नमस्कार, म जगदीश खरेल। लोकसेवा आयोगले स्थानीय तहको लागि भनेर 9000 भन्दा बढी कर्मचारीको लागि विज्ञापन आह्वान गर्यो। सरकारले आग्रह गरेपछि लोकसेवा आयोगले यो विज्ञापन आह्वान गरेको हो। तर यो विषयलाई लिएर स्थानीय तह त्यस्तै गरेर प्रदेश अनि केही सरोकारवालाहरूले टिप्पणी समेत गरेका छन् कि सङ्घीय सरकारले प्रदेशको अधिकारमाथि हस्तक्षेप गर्यो, जुन शैली र जुन तवरबाट विज्ञापन गरिएको छ यो बेठिक छ भन्ने खालको टिक्का टिप्पणी पनि बाहिर आएका छन्। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित आजको हटसिटमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद। मूल प्रश्नमै जाउँ है। जुन रूपमा स्थानीय तहको लागि भनेर विज्ञापन गरियो लोकसेवा आयोग मार्फत र लोकसेवा आयोगलाई यहाँहरूले आग्रह गर्नुभयो, यसको त विरोध भइरहेको छ नि, सडकमा पनि अनि संसदमा पनि अनि संसदीय समितिमा पनि। यो ठिक भएन, ठिक तरिकाले चाहिँ नि विज्ञापन गरिएन भनेर र फिर्ता लिन समेत आग्रह गरिएको छ। के भन्नुहुन्छ? लोकसेवा आयोगको विज्ञापनलाई लिएर जसले विरोध गरिराख्नु भएको छ, जसले फिर्ता लिनुपर्छ भनिराख्नु भएको छ, उहाँहरूले देशको संविधान ऐन कानुनलाई आधार बनाएर बोलिराख्नु भएको छैन। मनको बह पोखिराख्नु भएको छ। पुरानो कुरालाई चाहिँ पक्रेर बसिराख्नु भएको छ। आग्रह र पूर्वाग्रहहरू बोलिराख्नु भएको छ। अहिले मुलुक सङ्घीयतामा गइसके पश्चात ठुलो सङ्ख्यामा कर्मचारीहरूको माग, दरबन्दी र तिनै तहको संरचना तयार भएको र आवश्यकता पनि भएको र खाली पुरानै पनि धेरै खाली रहेको कारणले गर्दा एकतिर कर्मचारी भएन, सेवा प्रवाह अवरुद्ध भयो, विकास निर्माणलाई अगाडि बढाउन सकिएन, उहाँहरूले नै बोल्नुहुन्छ। अर्कोतर्फ संविधानमै के कुरा उल्लेख छ भन्दा सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगले कर्मचारीको छनौट गर्नेछ। प्रदेश लोकसेवा आयोग नबनुन्जेल सङ्घीय लोकसेवा आयोग प्रदेशको माग, स्थानीय तहहरूका फरक फरक तहका फरक फरक मागहरूलाई लोकसेवा आयोग अर्थात् अहिलेको सङ्घीय लोकसेवा आयोगले छनौट गरी माग भएको ठाउँमा नियुक्तिको लागि पठाउनेछ। प्रदेश लोकसेवा आयोगको निम्ति सङ्घीय संसदले ऐन बनाइसकेको छ। त्यो ऐनलाई कुनै पनि प्रदेशले आफ्नो ऐन बनाएको छैन र कुनै पनि प्रदेशमा लोकसेवा आयोगको गठन गर्नुभएको छैन र लोकसेवा आयोग प्रदेश लोकसेवा आयोग गठन हुनको निम्ति अझै केही समय लाग्ने देखिन्छ। त्यसकारण प्रदेश लोकसेवा आयोग गठन नहुन्जेल सङ्घीय लोकसेवा आयोगले तत्त ठाउँको मागलाई विज्ञापन मार्फत छनौट गरी नियुक्तिको लागि पठाउनेछ। यही सन्दर्भमा कर्मचारी व्यवस्थापन गर्ने जिम्मेवारी समायोजन मार्फत सङ्घीय सरकार र सङ्घीय कानुन संविधानमा लेखिएको आधारमै कर्मचारी समायोजन ऐन 2075 स्वीकृत भएको
र त्यही अनुरूप कर्मचारीको समायोजन पनि भएको र समायोजन भएर नपुग कर्मचारी स्थानीय र प्रदेशको मागको आधारमा सङ्घीय लोक सेवा आयोग मार्फत छनौट गर्ने जुन व्यवस्था छ त्यही अनुरूप हामीले फागुनको 26 गते परिपत्र गरेका थियौँ प्रत्येक स्थानीय तहहरूलाई कि तपाईहरु स्थानीय तहबाट माग भयो त्यो तपाईले प्रक्रियामा अगाडि बढाउनु भयो तर मान्य सांसदहरूको गुनासो र असन्तुष्टि अनि प्रदेश सरकारको पनि असन्तुष्टि र स्थानीय तहको जनप्रतिनिधिको नि असन्तुष्टि के हो भनेदेखि संघीयताको मर्म संविधानको मर्म विपरीत गएर चाहिँ यो विज्ञापन चाहिँ नि खुलाइएको छ यो सच्याउनु पर्छ भन्नुहुन्छ कि उहाँहरू प्रदेश लोकसेवा आयोग बन्यो उहाँहरूले कर्मचारी नमागिकन पठाएको हो नमागिकन विज्ञापन गरिएको हो अहिले करारमा गर्न सकिन्थ्यो होला नि त प्रदेश लोकसेवा यो काम प्रदेश लोकसभाले गर्नुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपले त तपाईँ सहमत हुनुहुन्छ नि संविधानमा प्रदेश लोकसेवा आयोग गठन भए पश्चात प्रदेश लोकसेवा आयोगले गर्ने हो नहुन्जेलसम्म संघीय लोकसेवा आयोगले गर्ने 9,000 कर्मचारीहरू चाहिँ अहिले बरु तपाईँहरूले करारमा गरिदिएको भए हुन्थ्यो पछि जब प्रदेश लोकसेवा आयोग बन्छ प्रदेश लोकसेवा आयोगले आफ्नो हिसाबले गर्थ्यो होला नि त किन हस्तक्षेप गर्नुभयो सङ्घीय सरकारको तर्फबाट सङ्घीय लोकसेवा आयोगको तर्फबाट भन्ने सांसदहरूको चाहिँ गुनासो हो एउटा कुरा भनौँ कहीँ छ सङ्घीय लोकसेवा आयोगले करारमा भर्ना गरिदिने कहीँ व्यवस्था छ प्रदेश लोकसेवा आयोगले करारमा भर्ना गरिदिने व्यवस्था छ छैन अनि यो भित्र सरकारहरूलाई अहिले चाहिने कर्मचारी तिमीले करारमा चाहिँ राख न भनेर त तपाईहरूले भन्न सक्नुहुन्थ्यो अनुसार भनिदिने कुन ऐन अनुसार चाहिँ तपाईहरू कर्मचारीलाई चाहिँ करारमा भर्ना गर्नुहोस् भनिदिने समायोजन ऐनले के भन्यो मागको आधारमा लोकसेवा आयोग मार्फत छनौट गरिदिने अनि त्यो ऐन अनुसारै माग जसले माग गर्नुभयो प्रदेशले माग गर्नुभएको छैन त्यस कारण प्रदेशको विज्ञापन छैन स्थानीय तह जुन तहले माग गर्नु भएन उहाँको विज्ञापन छैन तर जसले संयुक्त रूपमा त्यहाँको निर्वाचित प्रमुख गाउँपालिकाको प्रमुख नगरपालिकाको प्रमुख र कार्यकारीहरूको संयुक्त हस्ताक्षरले माग भइआएको र त्यो मागलाई सङ्घीय सरकारले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले यो माग आएको हुनाले जस्ताको तस्तै लोकसेवा आयोगमा पठाइदियो कस्तो कुरा पठाउनु भयो कि तपाईँको विरुद्धमा अहिले स्थानीय तहमा विरोध प्रदर्शन भइरहेको छ तपाईँको त पुतला नै जलाइयो रहर लाग्नेहरू गलतमा रमाउन चाहनेहरू विरोध गरेर यसबाट माथि उक्सिन सक्छु भन्ने सोच्नेहरू यही मात्रै राजनीति हो मेरो भन्न ठान्नेहरूले गरून् तपाईँ स्थानीय तहको लागि हामीले कर्मचारीको विज्ञापन खुलाएर सहयोग गर्यौँ भन्नुहुन्छ तपाईका सन्दर्भमै पुतला जलाएर सडकमा विरोध भइरहेको कुनै पनि कसका लागि लालबाबु पण्डितले गरिराख्नु भएको छ हेर्नु जसले माग गर्नुभयो उहाँको निम्ति गरेका छौँ जसले माग गर्नु भएको छैन उहाँको निम्ति गरेका छैनौँ र जसले यो कुरा बुझ्नु भएको छैन जसलाई यो कुराको सरोकार छैन जसले विरोधको राजनीति मात्रै गर्न उपयुक्त ठान्नु भएको छ उहाँहरूले गर्नुभएको छ तपाईले त संसदको लोकतन्त्रमा विरोध गर्न पाइन्छ लोकतन्त्रमा विरोध गर्न पाइँदैन भने होइन विरोध गर्न पाइन्छ तर सरकारले संवैधानिक अङ्गहरूले संविधान र कानुन अनुसार जुन काम गर्छ त्यो जायज हो जायज कुरालाई नबुझिकन नाजायज भन्नेहरूको पछि लागेर
अनि हात खुट्टा छोडेर अनि केही काम नगर्ने हो भने यो मुलुक सङ्घीयता सफल पनि हुँदैन र मुलुकलाई समृद्धिको बाटोमा सुखी नेपाली समृद्ध बनाउने अभियानमा अगाडि बढ्न सकिँदैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यू, तपाईँ त संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकको पनि सामना गर्न सक्नु भएन, जानु नै भएन पटक पटक बोलाउँदा पनि। कसले भन्छ जानु भएन भनेर? सांसदहरूले भनेको। मैले सांसदले के भन्नुहुन्छ त्यता लाग्नुहुन्छ कि सभापतिज्यूले मसँग बैठकको निम्ति भन्नुभएको थियो? एक दुईचोटि नै भन्नुभएको थियो रे। र मैले एकैचोटि भनेको थिएँ कि शुक्रबारसम्म मेरो समय व्यस्तता भएकोले गर्दा शुक्रबार पछिको बैठकमा यो विषयमा जवाब दिनको निम्ति म आउँछु। कतै तपाईँ डराउनु भएको त होइन नि? लालबाबु पण्डित कुनै पनि काम गर्दा काँथर जस्तो थरथर काम्ने, अपराधी जस्तो लुकेर भाग्ने गरेको छैन। 40 वर्षको राजनीतिक इतिहासलाई पल्टाउँदा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यही त 9000 बाटोमा जाँदिन, गैर कानुनी काम गर्दिन र कसैसँग डराउनु पर्ने मैले आवश्यकता नै महसुस गर्दिन। आज तपाईँले गरेको कामको विरोधमा 9000 कर्मचारीको विज्ञापन खुलाएको विरोधमा सडकमा तपाईँको पुतला दहन गरियो, तपाईँको विरोध भयो। अनि लोकसेवा आयोगको कति तयारी गरिरहेछ युवाहरू थाहा छ तपाईँलाई? कतिले फारम भरिसके थाहा छ? 10 जना 15 जना 20 जनाको विरोधलाई तपाईँहरूले महत्त्व दिनुहुन्छ? गाउँ गाउँमा, घर घरमा, ठाउँ ठाउँमा यो बेरोजगारीलाई अझै राष्ट्रको सेवामा शिक्षित बेरोजगारहरू तयारी गरेर अनि म लोकसेवा आयोगको विज्ञापन मार्फत आफूलाई छनौट हुन्छु भनेर उत्साहित भएर लाग्नुहुन्छ। उहाँहरूको कुरा तपाईँहरूले बोक्नु पर्दैन। प्रश्न के मात्रै हो भनेदेखि सङ्घीय सरकारले अलिकति लाद्न खोज्यो, हेप्न खोज्यो, थिचोमिचो गर्न खोज्यो प्रदेश सरकारलाई भनेको जस्तो भान प्रदेश सरकारका चाहिँ प्रतिनिधिहरूलाई भयो होला नि। यसको पछिल्लो उदाहरण लालबाबु राउतले भन्नुभयो। अनि प्रदेश सरकारले लोकसेवा आयोग गठन गर्नको निम्ति सङ्घीय कानुन बनिसकेपछि कसले रोकेको छ उहाँहरूले? किन गर्नु भएन? तपाईहरू त सङ्घीय सरकार भनेको अभिभावक जस्तो पनि हो नि। छिटो प्रदेश लोकसेवा आयोग बनाऊ। स्थानीय तहमा कर्मचारी छैनन्, त्यो प्रदेश लोकसेवा आयोग मार्फत चाहिँ नि कर्मचारी चाहिँ छिटो चाहिँ राख भन्ने व्यवस्था मिलाउनु पर्थ्यो नि तपाईँहरूले भन्न खोजेको कि। अनि प्रदेशको मात्र अभिभावक हो, 753 को अभिभावक होइन। पुरानै शैलीमा राज्य चलाउन खोजे भन्ने आरोप छ के? त्यो मनको बह मात्रै हो, कुण्ठा मात्रै हो। मनको बह र कुण्ठा बोक्नु कुनै आवश्यकता छैन। प्रदेशले माग्छ, प्रदेशको विज्ञापन हुन्छ। प्रदेशले माग्दैन, हुँदैन। जुन ठाउँले मागेको छैन त्यहाँको विज्ञापन भएको छैन। जसले मागेको छ, जसलाई आवश्यकता छ त्यहाँको विज्ञापन भएको। हामीले प्रदेशको विज्ञापन निकालेको हो? स्थानीय तहको, स्थानीय तहले नमागिकन निकालेको हो कि मागेर निकालेको? अनि माग्ने एउटा, आफूले नमागेको विज्ञापन निकालेकै छैन अनि विरोध गर्नुको के अर्थ? अहिले निकालिएको विज्ञापन पनि समावेशी समानुपातिक भएन भन्ने आलोचना छ तपाईँहरूमाथि। ऐन पल्टाएर हेर्नु भएको छ समायोजन ऐन? अलिअलि हेरे। विरोध गर्नेले हेरेका छन्। कर्मचारी समायोजन ऐन 2075 अनुसार तपाईँहरूले यो खुलाउनु हो होइन त? हो। तपाईँले कर्मचारीहरू यसरी भर्ना खुलाउँदाखेरि 45 र 55 को त छ हाम्रो मापदण्ड। 45% त समानुपातिक हुनुपर्छ।
र हाम्रो संविधानको धारा 38, 40, 42, 285 यी सबै धारामा जानुभयो भनेदेखि समानुपातिक र समावेशीको कुरा त गर्छन्। यदि त्यो नभएको अवस्थामा मात्रै तपाईँको निजामती ऐन 2049 अनुसार प्रचलित कानुन भनेको त्यो कानुन पुरै नबनिन्जेलसम्मको त्यो प्रचलित कानुन अनुसार 2049 अनुसार पनि तपाईँ 45-55 मा त जानुपर्छ। तर 9000 कर्मचारी अहिले तपाईँले नियुक्त गरिराख्दाखेरि मतलब भर्ना खुलाउँदाखेरि विज्ञापन खुलाउँदाखेरि 45-55 भयो, समानुपातिक समावेशी हुने भयो। हो, यही अधुरो पढ्नु भयो। अब पुरा तपाईँ गरिदिनुहोस् न। हो, के भन्छ समायोजन ऐनले भने खुला भर्ना गर्दा प्रत्येक स्थानीय तहको फरक फरक विज्ञापन हुनेछ। फरक फरक विज्ञापन हुनेछ। स्थानीय तहहरूले फरक फरक विज्ञापनको माग गरेका छ। कानुनी रूपले एउटा गाउँपालिकाले जे पदको माग गरेका छ त्यो पदमा विज्ञापन गरिएको छ। पद सङ्ख्याले समावेशी गर्न मिल्नेमा समावेशी गरिएको छ। पद सङ्ख्याले समावेशी गर्न नमिल्नेमा कहाँबाट समावेशीको कुरा आउँछ? तपाईलाई जानकारी गरौँ, आज 9000 भन्दा बढी कर्मचारीको विज्ञापन खुलाउँदाखेरि समावेशी समानुपातिकमा कति पर्ने भयो भन्नुहोस् त? 2000 प्लस? 9000 को कुरा नगर्नुहोस्, 2000 प्लस। यति कुरा मेरो माननीय मन्त्रीज्यू अझै पनि प्रष्ट बनाउन चाहन्छु। माननीय मन्त्रीज्यू, म यहाँलाई विनम्रताका साथ के आग्रह गर्न चाहेको भने आज तपाईलाई यतिखेर आदिवासी जनजाति पिछडिएको वर्ग लोपोन्मुख जाति सबैका जनताले तपाईलाई हेरिरहेका होलान् नि। हाम्रो मन्त्रीज्यूले लोकसेवा मार्फत जुन विज्ञापन गराउनु भयो 9000 भन्दा बढीको, त्यसमा जुन हाम्रो एउटा संविधानले दिएको अधिकार समानुपातिक समावेशीको प्रस्तावनामै छ हैन? बिर्सेकै छैन नि। आज 9000 कर्मचारीको माग के अरे आइराख्दाखेरि समानुपातिक समावेशीमा 2000 प्लस पर्ने। लोकसेवाको विज्ञापन हेर्नु भएको छ? हेरेको छु। कति सङ्ख्यामा, कति ठाउँको, कुन पदको विज्ञापन निक्लिएको छ? केन्द्रीय सरकारको विज्ञापन भएको भए केन्द्र एउटा युनिट हुन्थ्यो। प्रदेश सरकारको विज्ञापन भएको भए 7वटा प्रदेशको 7वटा युनिट हुन्थ्यो। आज 753 वटा युनिट भयो होला। 753 युनिट भइसकेपछि त्यो युनिटमा मागिएको हो। यहीँनेरि सङ्घीय सरकारले हामी आदिवासी जनजाति पिछडिएको समुदायलाई अलिकति धोका दियो भन्ने गुनासो छ कि त्यो युनिट बनाएर तपाईहरूले चाहिँ प्रतिशत त्यहाँबाट निकालिदिनु भयो। अब प्रतिशत धेरैको नआउने भयो। त्यो चाहिँ लोकसेवा आयोगले कानुन अनुसार निकाल्यो। हामीले कुनै पनि प्रतिशत, त्यही त धोका भयो। सरकारले मलाई भन्नुहुन्छ भने मैले मन्त्रालयको तर्फबाट 14662 सङ्ख्याको सबै युनिटहरूको पठाएको। लोकसेवा आयोगले संवैधानिक अङ्ग हो, संविधान ऐन अनुसार अगाडि बढेको छ। र एउटा कुरा यहाँ पनि बुझ्नु पर्यो कि 753 युनिट अलग अलग हो भने त्यो लालबाबु पण्डितले भने हो? आज सङ्घीय सरकारले भने हो? आज सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले भनेको हो कि संविधानले भनेको? तपाईँ संविधानले जतिसुकै कानुनले टेकेर भन्नुहोस्, व्यवहारिक रूपमा त मेरो प्रश्नको जवाफ के छ मन्त्रीज्यू? तपाईँ त जनप्रतिनिधि पनि हो नि। हो, तपाईँ मन्त्री मात्रै होइन, जनप्रतिनिधि हो, जनताको छोरा हो होइन? अब तपाईँ भन्नुहोस् त 9000 वटा विज्ञापनको चाहिँ नि कर्मचारीको लागि छुट्याएको विज्ञापनमा समानुपातिक समावेशीमा 2000 प्लस मात्रै पर्दैछन् भने यो न्याय भयो ती जनताका लागि? हैन, न्याय भयो। मलाई त्यो कुरासँग म चल्ने भनेको, म आफू चल्ने भनेको संविधानले चल्ने, कानुनले व्यवहार हुँदैन। त्यसो भए व्यवहारले मात्रै चल्ने भए
संविधान किन चाहियो? त्यसो भए एउटा भन्नुहोस् न, अघि यहाँले ऐन किन चाहियो? अघि महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, प्रदेश लोकसेवा आयोग बनाउन किन ऐन नबनाएको त भनेर सोध्नु पनि प्रश्न तपाईँले। हो, तपाईँले यो निजामती विधेयक जुन छ 2075 हो, त्यो ऐन बनाउनु पर्दैन? त्यो ऐन बनाइदिएको भए कति सजिलो हुन्थ्यो? तपाईँलाई एउटा कुरा थाहा छ कि छैन भन्नुहोस् त। कि निजामती सङ्घीय निजामती सेवा ऐनको गएकै अधिवेशनमा संसदमा सरकारको तर्फबाट प्रस्तुत गर्ने मै हुँ। खोइ त ऐन, अनि ऐन खोइ त। हो, तपाईँले एउटा कुरा भन्दा अर्को कुराको जवाब तपाईँसँगै हुन्छ। संसदमा छलफल चल्ने र संसदबाट ऐन पारित कुन दिन हुन्छ भने त्यसको जिम्मेवारी कसको हुन्छ? संसदको हुन्छ। जवाबदेही। तर तपाईँ त सत्तारूढ दलको नेता, तपाईँ मन्त्री होइन, सबै कुरा संसदमा नि तपाईँहरूकै हालिमुहाली छ। माननीय मन्त्रीज्यू लालबाबु पण्डितज्यू, तपाईँले मलाई अब स्थानीय तहबाट यत्रो कर्मचारीको माग आएको छ, भोलि प्रदेशबाट आउला, कम्तीमा यो निजामती विधेयक चाहिँ लौ न ऐन बनाइदिउँ भनेर यही कुरा गरेर ताकेता दिनु पर्थ्यो कि? यही कुरा छिटो छिटो गरेर तपाईँलाई यो कुरा पनि थाहा छ कि सङ्घीयता कार्यान्वयनको सन्दर्भमा देशकै सङ्गठन संरचना, दरबन्दी संरचना, समायोजन ऐन बनाएर समायोजन गर्दै सङ्घीय निजामती सेवा ऐन संसदमा लगेर जुन अहिले दैनिकी जसो छलफलको छ लगातार, संसारको कुनै ठाउँको इतिहास बताइदिनुहोस्। म माननीय मन्त्रीज्यू मलाई बताइदिनुहोस् यति छिटो। तर कुनै पनि मन्त्रीले ऐन जिम्मेवारी संसदमा लगिसकेपछि संसदबाट पारित नहुन्जेल यही दिनमा, यति घन्टामा, यति मिनटमा यो ऐन पारित हुन्छ। यो लोकतान्त्रिक मुलुक हो। लोकतन्त्रमा विधि र प्रक्रिया अनुसार नै ऐन पारित हुन्छ। जुन अहिले विधि र प्रक्रिया अनुसार राज्य व्यवस्था सुशासन समितिमा छलफल चलिरहेछ। अब यो अधिवेशनले चाहिँ बनाउला। सबभन्दा बढी छिटो म आफै यो ऐन पारित होस् भनेर लागिरहेको। कम्तीमा यो अधिवेशनमा त पारित होला। म त यो अधिवेशनको अन्त्यसम्म होइन, म त चाहन्छु यही महिनाभित्र कमसे कम प्रतिनिधि सभाबाट पारित भयो भने अर्को 15 दिनमा राष्ट्रिय सभाबाट पारित गराएर, पारित भएपछि अनि प्रदेश निजामती सेवा ऐनका आधार र मापदण्ड, स्थानीय सेवाका आधार र मापदण्ड यही संसदभित्र लिएर गएर पारित हुनुपर्छ भने मान्यता राखेर अगाडि बढ्दैछ। म माननीय मन्त्रीज्यू फेरि पनि यहाँलाई विनम्रताका साथ मैले आरोप लगाएँ कि हाम्रो संविधानले समानुपाती समावेशी कुरालाई चाहिँ आत्मसात गरेको यो संविधानको प्रस्तावना धारा 38, 42, 285 लगायतका अरू कति पनि धाराहरू छन्, त्यसको पनि मर्म विपरीत समानुपातिक र समावेशी कुरालाई अलिकति नजरअन्दाज गरेर प्रचलित ऐन 2049 भनौँ न, त्यति बेलाको चाहिँ निजामती सेवा ऐन, त्यसको पनि मर्म र भावनाको प्रतिकूल हुने गरेर तपाईँहरूले यो 45 र 55 जुन 45% आरक्षणको कुराहरू छ, समानुपातिक समावेशिताका कुराहरू छ, त्यसभित्र रहेका अरू विभिन्न क्लस्टरहरूको कुराहरू छ, त्यसलाई समेत अलिकति व्यवस्था गर्दै घुमाउरो पारामा कर्मचारीको चाहिँ नि भर्ना खोलाउनु भयो, त्यसको विरोध भयो। एउटा कुरा म फेरि पनि भन्दछु, फरक फरक युनिटको निक्लेको हो विज्ञापन। त्यही त संविधानको परिणाम। तपाईँले अघि मलाई अघिदेखि जोड के गर्नुभएको छ नि, 753वटा स्थानीय तहको फरक फरक युनिटको त्यो अनुसार हामीले गऱ्यौँ भन्नु नि, संविधानले चाहिँ स्थानीय तहको त्यो फरक फरक युनिट गराएरै गर है भनेर संविधानका धाराले चाहिँ भन्दैनन्। ऐनले के भन्दैनन्? यही संसद होइन, म ऐनभन्दा माथिल्लो संविधानको कुरा गरेको। संविधान, माननीय मन्त्रीज्यू, संविधानमा लेखिएको कुरालाई ऐन मार्फतै
अगाडि बढ्छ कि अलि त्यतिकै अलि बाटो खेल खेलियो के भन्छन्, कुनै खेल खेलिएको हैन? बाटो खेल छैन। खेलियो। हामीले संवैधानिक आयोग लोक सेवा आयोगलाई फलाना फलाना गाउँपालिका नगरपालिकाबाट यो पदको माग आएको कारणले जस्ताको तस्तै लोक सेवा आयोगमा पठाएका छौँ। हामीले भनेको यति हो, सरकारले भनेको यति हो। अनि लोक सेवा आयोगको बैठकले संविधान ऐन अनुसार उहाँहरूले नै खुल्लाको कोटा पनि छुट्याउनु भयो 40%। त्यसपछि फरक फरक युनिटको समावेशी जुन माग आएको छ त्यसमा समावेशी गरिकन अनि उहाँहरूले विज्ञापन खोल्नुभयो। हामीले लोकसेवा आयोगलाई डिक्टेट गरेको होइन, डिक्टेट गर्दैनौँ। संवैधानिक अङ्गले संवैधानिक कानुन मूल्य मान्यता अनुसारै विज्ञापन गरिएको हुनाले गर्दा अनि सरकारले खेल खेल्यो। कसले खेल खेल्यो? सरकारले विभिन्न युनिटसँग माग छिटो कर्मचारी आपूर्ति गर्नको निम्ति कानुन अनुसार विकास निर्माण नरोकियोस्, सेवा प्रवाह नरोकियोस्, त्यसको निम्ति जुन पहल कदमी लियो यही नै अपराध हो। यसैलाई अपराध भन्ने, अब सांसद यही नै गलत हो भन्ने। शून्यतामा मुलुक चल्छ? कसले भन्यो शून्यतामा मुलुक चल्छ? मान्य सदस्यहरू, मन्त्रालयमा म कहाँ कर्मचारी पुगेन, सेवा प्रवाहमा अवरोध भयो अनि विकास निर्माणको गति अवरोध भयो। त्यसलाई छिटो व्यवस्थापनको निम्ति भएको माग गरेर नभएको भर्ना प्रक्रियामा जानको निम्ति गरेको हुनाले हामीले त्यही अनुसार अगाडि बढ्यौँ। दैनिकी जसो सुन्नुहुन्न? विकासको गति न्यून भयो, कर्मचारीको अभाव भयो। विभिन्न मुख्यमन्त्रीज्यूहरूले मलाई कर्मचारी पुगेन, दैनिकी जसो तपाईहरूकै सञ्चार माध्यममा बोलेको बोले हुनुहुन्छ। विकास अवरोध भयो, सेवा प्रवाह अवरोध भयो, छिटो चाहियो, बोलेको बोले हुनुहुन्छ। अब यो प्रक्रिया चाहिँ फिर्ता लिनुपर्छ भन्ने मान्य सांसदहरूको चाहिँ नि आग्रह छ, के गर्नुहुन्छ? सरकारले फिर्ता लिनको निम्ति लोकसेवा आयोगलाई अनुरोध गरेकै होइन र फिर्ता लिने गरी लोकसेवा आयोगले यो विज्ञापन गरेकै होइन। संसदीय समितिले, राज्य व्यवस्था तथा सुशासन समितिले निर्देशन दियो भने राज्य व्यवस्था तथा सुशासन समितिले आफूले पाउने अधिकारमा मात्र निर्देशन गर्न पाउनुहुन्छ। सरकारको हात खुट्टा बाँध्ने गरी संविधान विपरीत कसैले पनि कुनै निर्देशन हुँदैन। संविधानमै लेखेको छ कि लोकसेवा आयोगको प्रतिवेदनमाथि उहाँहरूले राय, सुझाव, सल्लाह, निर्देशन दिनुहुन्छ। प्रतिवेदनमाथि दिनुहुन्छ। लोकसेवा आयोगको प्रतिवेदनमा आयो भने दिनुहुन्छ, नभएको कुरामा अनि चाहिँ निर्देशन दिन पाउने छ कि छैन एकचोटि संविधान पल्टाएर आफैले हेर्नु। उहाँले निर्देशन दिनुभयो भने पनि सरकार मान्न बाध्य हुँदैन भन्न खोज्नु भएको हो। अब समितिको जायज निर्देशन छ भने सरकार मान्न तयार हुन्छ, लोकसेवा आयोग मान्न तयार हुन्छ। नाजायज कुराको पछि कोही पनि लाग्दैन। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा चाहिँ शुक्रबार चाहिँ जानुहुन्छ तपाईँ? शुक्रबार पछिको समय निर्धारण गरेर राज्य व्यवस्था समितिमा त म निरन्तर जाने मान्छे हो। मेरो समयले सम्बन्धित मन्त्रीसँग
समयको निम्ति तालमेल मिलाउनु पर्छ कि पर्दैन? हो, त्यो समयमा म आउँछु भनेकै छु, डराएर भाग्या छैन, जवाब दिन अल्छी लागेर म नगएको भने होइन। त्यस कारणले राज्य व्यवस्था समितिमा म जान्छु र जवाब पनि दिन्छु। तपाईँको अहिलेको कुराबाट हामी एउटा कुरा बुझ्न सकिन्छ मन्त्रीज्यू, अहिले 9,000 भन्दा बढी कर्मचारीको लागि जुन विज्ञापन खुलाइएको छ यो प्रक्रिया अगाडि बढ्यो, यो रोकिँदैन। अब विज्ञापन अनुसार चाहिँ नि प्रक्रिया काम अगाडि बढ्छ, त्यही हो। सरकारले यो विज्ञापन रोक्नुपर्ने कुनै आवश्यकता ठानेको छैन। गलत तरिकाले विज्ञापन भएकै होइन र लोकसेवा आयोगको विज्ञापनमा राजनीति घुसाउनुको कुनै अर्थ छैन। म अब अर्को बुदामा जान चाहन्छु मन्त्रीज्यू। कर्मचारी तवरमा भ्रष्टाचार एकदमै बढ्यो, सुशासन चाहिँ नि कर्मचारी तन्त्रले दिन सकेन भन्ने जनगुनासो छ। तपाईँलाई पनि पटक पटक आउँदो हो नि त मन्त्रीको रूपमा। जुन जनगुनासोहरू आउँछन्, जनगुनासोहरू हामीले हाम्रो ठाउँबाट र कतिपय दण्डनीय ठाउँहरू छन्, जस्तो भ्रष्टाचार भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ देखि अब विभिन्न मन्त्रालयहरूले आफ्नो विभिन्न निर्देशन मार्फत चाहिँ सुशासन दिने र गलत कामहरू कहीँ कतै नहोस् भनेर सचेत हुने कुरामा कुनै दुई मत छैन। मन्त्रीहरूले काम गर्न सकेनन्, नेताहरूले, जनप्रतिनिधिले काम गर्न सकेनन् किनभनेदेखि कर्मचारी संयन्त्रले यथेष्ट सहयोगै गरेन भन्ने हो। कर्मचारी संयन्त्रले सहयोग गरेन भन्ने कसैले कसैमाथि दोष थुपारेर कोही पनि उम्किनु हुँदैन। जनप्रतिनिधि र राष्ट्र सेवक मिलेरै सुशासन, विकास, सेवा प्रवाह र सिङ्गो मुलुकको समृद्धि, खुसी र सुखी नेपाली बनाउने अभियानमा लाग्ने हो। लाग्ने त हो, त्यो त सामान्य रूपमा लागेका छौँ। खोइ त एक वर्षमा परिणाम सोचे जस्तो आएन, सोचे जस्तो त आएन, तपाईँले भने जस्तो त आएन। एउटा कुरा, सुखी, खुसी, विकास, सेवा प्रवाह एकै रातमा तुरुन्तका तुरुन्त सबै कुरा प्राप्ति भइहाल्छ भने कसैले ठान्छ? सुशासनकै लागि त त्यस्तो धेरै पैसा चाहिँदैन मन्त्रीज्यू। एक वर्षमा सुशासनको अनुभूति चाहिँ जनताले गर्न सक्छन्। तपाईँले एउटा नागरिकता लिँदा होस्, एउटा लाइसेन्स लिँदा होस्, एउटा सरकारी कार्यालयमा गएर सेवा लिँदा होस्, जनताले एक वर्षमा महसुस पनि गराउन सक्नुहुन्न भने पूर्व पश्चिम रेल 5 वर्षमा दिन्छु भनेर किन गफ लाउनु पर्यो? अब एउटा कुरा भन्नुहोस् त। एउटा कुरा पुरा हुँदै जान्छ, अर्को पुरा समस्या आइरहन्छ। समाधान गर्दै गयौँ, अगाडि बढ्दै गयौँ, परिवर्तन गर्दै गयौँ। यहाँलाई एउटा कुरा सम्झाउँ, नेपाली जनताले राणा शासनमा थियौँ, 7 सालपछि परिवर्तन आयो, 17 सालपछि फेरि भयो, 35-36 पछि फेरि परिवर्तन भयो, 45-46 को आन्दोलनपछि फेरि परिवर्तन भयो र त्यसपछि 62-63 को आन्दोलन भयो, परिवर्तन भयो। एकैचोटि सबै कुरा सालमा भइदिएको भए गणतन्त्र दिवसको 1-1.5 हप्ता आसपासमा तपाईँ यो बोलिराख्नु भएको छ। एउटा प्रश्न त रहन्छ, यत्रो परिवर्तन भयो, जनताले के पाए? सोच्दा हुन्छ केही पाएनन्। यदि परिवर्तन नभएको लालबाबु पण्डितलाई यस्तो कुर्सीमा पाए, यस्तो झण्डा हल्लाको गाडीमा हिँड्ने देखिए, सबै मन्त्रीको रूपमा देखे, तर आम जनताले चाहिँ के पाए? एउटा कुरा, लालबाबु पण्डित टिका लगाएर आएको, क्रेनले तानिएर आएको, चुनाव जितेर जनताको अभिमत लिएर आएको हो। यदि परिवर्तन नभएको भए तपाईँ टेलिभिजन लिएर मेरो सामनेमा पनि हुनुहुन्थेन, हुनुहुन्थेन। अझै धेरै परिवर्तन गर्न छ बाँकी।
पुरा भयो भने होइन, पुरा सन्तुष्टि भयो भने होइन, अझै जनतालाई धेरै सन्तुष्ट बनाउन बाँकी छ। तपाईँको मन्त्रालयको कुरा गरौँ न, ठिक छ धेरै बाँकी छ, हो। कतिपय भयो, मैले पनि टिभीमा बोल्न पाएँ, तपाईँलाई प्रश्न सोध्न पाएको छु, हो। तपाईँ जवाफ दिइराख्नु भएको छ। यो पनि परिवर्तन पक्कै पञ्चायतकालमा सम्भव थिएन, थिएन, 46 पछि थियो। हो। खैर कति थियो त्यसको पनि मापन होला फेरि, होइन त? हो। तपाईँको मन्त्रालय अन्तर्गत तपाईँलाई लाग्दैन मन्त्रीज्यू, हामीले राज्यको पुनर्संरचना गऱ्यौँ, हामीले राजनैतिक पुनर्संरचना पनि गर्दैछौँ, हामीले अरू धेरै पुनर्संरचनाहरू गर्दैछौँ, यो कर्मचारीको पुनर्संरचना चाहिँ तपाईँलाई त्यति सजिलो र सहज भएन है? सङ्घीयतालाई कर्मचारीले चाहिँ जुन रूपमा आत्मसात गर्नुपर्थ्यो त्यो रूपमा चाहिँ गरेनन्, त्यो तपाईँलाई पनि लाग्दो हो नि? वातावरण सबै एकनाश भइदिएको भए, सबैले एउटै अनुभूति गरिदिएको भए, सबैले एकैचोटि उस्तै पाइला चालिदिएको भए, सबैको दिमाग एउटै हिसाबले सोचिदिएको भए के हुन्थ्यो? तर हुन्छ यथार्थमा? अब तपाईँ भन्नुहोस् न त मन्त्रीज्यू, दाग लागेको कर्मचारी तन्त्रको सफाई कुन चाहिँ साबुनले गर्नुहुन्छ, कुन चाहिँ वासिङ पाउडरले, खिया लागेको कर्मचारी तन्त्रमा कसरी धार निकाल्नुहुन्छ, र तपाईँको चाहिँ नि हाम्रो पुरानो पञ्चायतकालीन मानसिकतादेखि प्रजातन्त्र हुँदै गणतन्त्रसम्म विभिन्न कुरा र अल्झन र चाहिँ मा जकडिएको कर्मचारी तन्त्रलाई कसरी चुस्त दुरुस्त बनाउनुहुन्छ? के छ योजना? एउटा कुरा म यहाँलाई प्रश्न भन्छु, संसारकै कुन ब्युरोक्रेसीले परिवर्तनको अगुवाई गरेको छ? संसारकै मलाई बताइदिनुहोस्। अगुवाई कसले गर्छ? जनताको जनप्रतिनिधिले गर्छ। अनि त्यसको गर्नुहुन्छ तपाईँ? त्यसको जनप्रतिनिधिको पछाडि कर्मचारी प्रशासन हिँड्छ, ब्युरोक्रेसी हिँड्छ। हिँडेको छ, यहाँ हिँडाएको छु, हिँडाउँदैछु, कमी कमजोरीलाई अझै पनि सच्याउँदै गन्तव्यमा पुर्याउँछु। त्यो देखिन्छ तपाईँको यो 1.5 वर्षको कार्यकालमा। अहिले 1 वर्षको त तपाईँको एउटा महत्त्वपूर्ण काम तपाईँले गर्नुभयो, समायोजन सक्नुभयो, त्यो राम्रो काम गर्नुभयो होइन? अब अरू चाहिँ यो 1.5 वर्षमा अहिले भनेको कुराहरू केही देखिन्छ? कुरालाई देख्दै नदेख्ने वा कम देख्ने, नभएको कुरा मात्रै सपना देख्ने पनि त यथार्थमा गलत हो नि। मैले भने त मन्त्रीज्यू, समायोजन सक्नुभयो, राम्रो काम गर्नुभयो भनि न त। त्यसैले भनि न त। हेर्दै जानुस्, मैले मेरो जिम्मेवारी पुरा गर्नुपर्ने ठाउँमा कहाँनिर मूल कुरामा यदि कहीँ चुकेको देख्नुभयो भने मलाई सुझाव दिनुहोला। खुद्रा मसिना कुरामा नअल्झिकन म अगाडि बढ्दैछु, मुलुकलाई अगाडि बढाउँदैछु, र एउटै कुरा हो, देश र जनताको सपना विपना पनि म त्यही रूपले हेरेर अगाडि बढ्दैछु। यो कर्मचारीलाई अब सरकारी कर्मचारीको हकमा चाहिँ हप्तामा 2 दिन बिदा दिने भन्ने कुराहरू आएको थियो नि, त्यो केही छलफल भएको हो सरकारी तवरमा? यो कसले उठायो मलाई नै थाहा छैन। जुन विगतमा असफल भइसकेको कुरा, कहाँ कसले के बोल्छ त्यसलाई नै प्रमुखताको साथ यहाँहरूले उठाउनुहुन्छ। यही कुरा त मलाई अनौठो लाग्छ। त्यही त सोधेको तपाईँलाई, त्यस्तो केही हो या केही पनि होइन, केही पनि होइन। विगतमा पनि रिजल्ट राम्रो दिएन, त्यस कारणले त्यो कुरा हटाइएको। कर्मचारीले धेरै सहयोग नगर्ने, जनप्रतिनिधिले नै खासै विश्वास नगर्ने भन्ने जस्तो चाहिँ नि अलिकति स्थानीय तहमा पनि, प्रदेशमा पनि र केन्द्रमा पनि देखिराखिएको छ। अब यसलाई हामी यसरी चिरेर हाम्रो कार्ययोजनाहरू नै बनाएर हाम्रो कार्यकालभित्र चाहिँ यो गणतान्त्रिक नेपालको कर्मचारी संयन्त्र हामी स्थापित गरिसक्छौँ भनेर आम जनतालाई विश्वस्त पार्नु पर्यो भने के भन्नुहुन्छ? मौसम परिवर्तनपछि अलिअलि रुगाखोकी लाग्छ र धेरै नै भयो भने औषधि खानुपर्छ, नभए एडजस्ट भएर जान्छन्। त्यस कारणले मैले ठुलो भयावह स्थिति देखिरहेको छैन। जनप्रतिनिधिलाई कानुन संविधान अनुसार
पूर्ण रूपमा इमान्दारीपूर्वक राष्ट्र सेवकले सहयोग गर्नुपर्छ र मिलेर अगाडि बढ्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। उच्च स्तरीय तहबाट हाम्रो स्टाफ कलेजले विभिन्न विषयहरूमा ट्रेनिङ दिने गरेकै छ, गरिरहेको छ र स्थानीय तह र प्रदेशहरूमा जनप्रतिनिधि र राष्ट्र सेवकको लागि हामीले चाहिँ विभिन्न 7वटै प्रदेशमा प्रशिक्षण केन्द्र बनाउने तयारी गरिरहेछौँ र केन्द्रीय प्रशिक्षण र प्रदेश स्तरमा रहने प्रशिक्षण बीच जनप्रतिनिधि र राष्ट्र सेवकलाई चाहिँ आवश्यकता अनुरूप विभिन्न विषयको तालिमहरू दिँदै र उहाँहरूलाई सक्षम बनाउँदै अगाडि बढ्छौँ। नेपालमा दिन नसकिने खास गरी उच्च स्तरबाट दिनुपर्ने हो हुँदाखेरि हामी विदेश पनि पठाएकै छौँ, विभिन्न तालिम गोष्ठी अध्ययन लगायतकामा पठाइरहेछौँ। सक्षम अहिले हाम्रो समस्या नेपालको ब्युरोक्रेसी कमजोर छैन, गुणस्तरीय छ, तर आउटपुट राम्रो आएको छैन। आउटपुट राम्रो ल्याउने गरिकन हामी लागिरहेका छौँ र सङ्घीय सरकार अभिभावकको रूपमा र प्रदेशबाट पनि र स्थानीय तहबाट पनि सबैलाई अभिभावकत्व ग्रहण गर्दै सहयोग समन्वय र सहकार्य गर्दै हामी एउटै गन्तव्यमा अगाडि बढ्छौँ, बढिरहेका छौँ। यो समय अनि संवादका लागि म माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।